मानवको रूपमा सदाबाट आउनुभयो मानवको रूपमा परमपिता परमेश्वरको पुत्रको रूपमा परमपिता परमेश्वरको पुत्रको रूपमा हाम्रो मुक्ति प्रभु येशूमा
जीवन येशु हुनुहुन्छ माटो सत्य र जीवन येशु हुनुहुन्छ येशु ख्रीष्टमा विश्वास गरे निश्चय मुक्ति मिल्छ येशु ख्रीष्टमा विश्वास गरे निश्चय मुक्ति मिल्छ हाम्रो मुक्ति प्रभु येशुमा हाम्रो जीवन उहाँकै हातमा हाम्रो मुक्ति प्रभु येशुमा Thank you.
बोलाइदेऊ न उनालाई जीवन बारे भुल्ने छैन तिम्रो गुण
मलाई तपाईको खाँचो छ। येशु प्रभु मलाई तपाईको खाँचो छ। म मेरो जीवनको प्रभु र मुक्तिदाता भनी आजैदेखि म विश्वास र ग्रहण गर्छु। मेरो पापको लागि क्रुसमा बलिदान हुनुभएको लागि धन्यवाद। मलाई अधीन गर्नुहोस् र चाहे जस्तै बनाउनुहोस् अनि मेरो छोरोलाई चंगाई पनि दिनुहोस् आमेन आमेन। मेरो छोरो चंगाई भयो क्रिस्ट येशूलाई धन्यवाद, क्रिस्ट येशूलाई धन्यवाद। जीवन बारे छोड्ने छुइन क्रिस्ट येशूको साथ, जीवन बारे छोड्ने छुइन क्रिस्ट येशूको साथ, जीवन बारे छोड्ने छैन क्रिस्ट येशूको साथ, जीवन बारे छोड्ने छैन क्रिस्ट येशूको साथ।
ईश्वर तिमले रचेको सृष्टि मानवले चिनेन परमेश्वर तिमले रचेको सृष्टि मानवले चिनेन प्रभु येशूको बलिदानलाई मानवले बुझे Yes.
उज्यालो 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 बिहानीको शुभ प्रभात जस्तै हो बिहानीको शुभ प्रभात जस्तै प्रभु यसो मेरो जीवनको ज्योति दृष्टि प्रभु यसो मेरो जीवनको ज्योति दृष्टि आहा हालेलुया आहा संभव छैन ओ केही संभव छैन उज्यालो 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 जाने छ कालो बादल जीवन कडाडा कडा बन्ने छ समतल गर्सानी हटेर जाने छ कालो बादल जीवन कडाडा कडा बन्ने छ समतल ओ बन्ने छ समतल उज्यालो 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 बिहानीको शुभ प्रभात जस्तै हो बिहानीको शुभ प्रभात जस्तै प्रभु यसो मेरो जीवनको ज्योति दृष्टि प्रभु यसो मेरो जीवनको ज्योति दृष्टि आहा हालेलुया आहा उज्यालो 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 उज्यालो